नमस्ते। आज मिति अप्रिल 21, 2018। समय भएको छ दिनको 3 बजे। नेपालमा यतिखेर पाउने साथ इजरायल तेलेभिभ स्थित नमाल भन्ने ठाउँमा आएको छु। ठाउँ मलाई त साह्रै रमाइलो लाग्यो। यो भूमध्य सागरको किनारमा अवस्थित छ नमाल, र इङ्ग्लिसमा भन्नुपर्दा मेडिटेरेनियन सी। यहाँ मानिसहरू चङ्गा पनि उडाइरहेको छ। सानोमा म पनि धेरै चङ्गा उडाउँथेँ। साह्रै दसैँ तिहार लागेपछि रमाइलो हुने। अब विदेशी खासै यस्तो कुराहरू सबै एउटा सपना जस्तो मात्रै रह्यो। के गर्ने, जिन्दगी जिउनलाई काम गर्नै पर्यो। जोरले हावा लागिरहेको छ, समुद्रको छाल पनि बढिरहेको छ, देख्न सक्नुहुन्छ। छाल माथि माथिसम्म आइरहेको छ। राजा पनि दस मिनट ठिकमा मस्तो राजाले समुद्रको खिचेको हो कि नानीको खिचेको बुझ्नै गाह्रो भयो। हजुर, नानीकै खिचेको रहेछ। चर्केको छैन, हावा पनि शीतल हावा लागिरहेको छ, जाडो पनि छैन। आज हावाले गर्दाखेरि अलिकति साउन्ड चाहिँ डिस्टर्ब होला, अलिक राम्रो नै सुनेको छैन। समुद्रको छालको पानी छिटेर क्यामेराको लेन्समा पनि परेर अलिक धमिलो देखेको होला। चस्तातिर पनि जति सामान गर्दा
एकदमै सफल गर्दा मात्रै ठिक हो। बुझ्न र बुझेको खै शनिबारको दिन पनि इजरायलभरि नै फ्राइडे र स्याटरडे चाहिँ सब्बात भनिन्छ, त्यही भएर सबै ठाउँ बन्द हुन्छ, तर यहाँ चाहिँ 24/7 ओपन हुँदोरहेछ। पनि साह्रै लागेछ, पेटमा मुसा चाहिँ दौडेकै हुनुपर्छ, फेरि अलि ग्यास्ट्रिकको पनि समस्या छ, अब कतै पेट पूजा चाहिँ नगरी भएन। अलिक पनि धेरै थरीको हुँदो रहेछ, मलाई त खासै थाहा छैन, म हरियो रातो कालोहरू थाहा थियो। यहाँ अकबर खुर्सानी पनि रहेछ, तर अकबर खुर्सानी चाहिँ होइन, यो खासै पिरो हुँदैन। विदेशिएपछि घरको सम्झना यादहरूले सधैँ सताइ नै रहन्छ, तर के गर्ने, अब बाध्यता हो, अब बाध्यता भएन भने त अब हामीहरू किन बाहिर जान्छौँ होला र।
ओके तपाईँहरूलाई एउटा जोक सुनाउन गइरहेको छु. यो जोक चाहिँ आजभन्दा 20-22 वर्ष अगाडि मेरो साथी जीवन बस्नेत भन्ने छ होइन, काठमाडौँमै हो, अनि ऊ चाहिँ मेरो बच्चादेखिको साथी हो. उसले चाहिँ जोकहरू भनेर धेरै नै हँसाउँथ्यो, तर मलाई धेरै अरू जोकहरू त खासै याद भएन. अब यो जोक चाहिँ जस दिमागमा रहिरह्या भएको भएर म आज तपाईँहरूलाई यो जोक सुनाउन गइरहेको छु. सायद मेरो अब भन्ने शैली चाहिँ खासै राम्रो नहोला, कि तपाईँहरूलाई अब मन परे लाइक गरिदिनुहोस्, अब मन न मेरो जोक चाहिँ यस्तो छ है. हाम्रो काठमाडौँको चाहिँ कुनै एउटा मानसिक अस्पतालको बिरामीहरूलाई चाहिँ अब त्यो अस्पतालमा सक्दै नसकेर चाहिँ पुरा प्लेन रिजर्भ गरेर अब राँची लानुपर्ने भन्छ होइन. अनि त्यो अवस्थामा चाहिँ अब हाम्रै नेपालको नेपाल एयरलाइन्समा राखेर चाहिँ उनीहरूलाई राँची लाने कुरा भन्छ. अनि त्यसपछि उनीहरूलाई प्लेनमा चढायो, अनि प्लेन अब टेक अफ गर्यो, आकाशमा उडिरहेको छ. 81 प्लेन चाहिँ एकदम असन्तुलन भएर चाहिँ त्यहाँ चाहिँ अब के भयो भनेर अब पाइलटहरूलाई एकदम फुलदुल भएर अनि पाइलटले एयर होस्टेसलाई बोलाएर सोधेछ, अनि के भइरहेको छ, खै प्लेन त एकदम असन्तुलन छ भनेर भनेछ अरे. त्यसपछि होइन सर, त्यहाँ त पुरा प्लेनभित्रै फुटबल खेलेर अन्धाधुन्दा फुटबल खेलेर एकदम तालकै मचाइरहेको छ भनेर भनेछ अरे. अनि त्यसपछि अब सायद अब केही तह लाग्छ कि भनेर चाहिँ पाइलटले अब एउटा एनाउन्स गरेछ अरे, कृपया तपाईँहरू आफ्नो सिट बेल्ट बाँधेर बस्नु होला, टिङ टङ गरेछ. अनि त्यसपछि अह त्यो गरेर पनि कन्ट्रोल भएन. बिरामीहरूको चाहिँ इन्चार्ज पनि थियो अरे त्यहाँ, अनि इन्चार्जलाई बोलाएर के अरे तपाईँले त्यहाँ केही भनिदिनु पऱ्यो, प्रेम त एकदम असन्तुलन छ नि भनेर भनेछ. त्यसपछि ल ल हुन्छ भनेछ. अनि त्यसपछि चाहिँ एकछिनपछि 81 प्लेन चाहिँ एकदम सन्तुलनमा आयो अरे. अनि त्यहाँदेखि चाहिँ ए भनेको माने चाहिँ के हो भनेर चाहिँ भनेछ. अनि भनेपछि पछि अनि त्यही पनि एकचोटि हेरौँ न त के पो के गरिराखेको छ अहिले, एकदम डिसिप्लिनमै बसेको छ कि भनेर पाइलटले यसो अब आफ्नो क्याबिनबाट निक्लेर यसो हेरेको त. अनि त्यहाँदेखि त कोही पनि देखेन छ. अनि त्यहाँबाट त्यो इन्चार्जले सोध्यो, खोइ त पेसेन्जरहरू भन्यो. अब मैले भनेको सर मान्दै मानेन, मैले त बाहिरै गएर खेल भने फुटबल उनीहरूलाई भनेर भन्दैछ. मेरो यो पहिलो नेपाली भ्लग हो, सो खासै त्यति इन्ट्रेस्टिङ भएन होला, अब हेरेर कमेन्ट्स गरिदिनु होला. म अर्को भिडियोमा सायद अलि राम्रो गर्ने कोसिस गर्नेछु. मेरो भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, सेयर गरिदिनु होला. थ्याङ्क यू फर वाचिङ.